दाउरेको सहर पोखरामा गोर्खा वारियरको प्रिमियर सो। लाउरेको सहरका रूपमा परिचित छ पोखरा, जहाँ नेपालीलाई सैन्य भर्ती लिइन्छ। ती देशको लाहुरे बन्नका लागि खुट्टा उचालिरहेका युवा पोखरामा थुप्रै भेटिन्छन्। लाउरेको मोह पोखरामा कति छ? पोखरा रङ्गशाला वरपर दौडिरहेका, डोकोमा ढुङ्गा हालेर सारङ्कोटको उकालो चढिरहेका युवाको लर्कोले पुष्टि गर्छ। लाउरेको सहर पोखरामा मलाएको जङ्गलमा गोर्खा सैनिकको लडाईको कथामा निर्माण गरिएको फिल्म गोर्खा वारियरको प्रिमियर सो गर्ने भएको छ। फिल्मका निर्देशक मिलम चाम्सले पोखरा लाउरेका सहर भएकाले प्रिमियर सो गर्ने घोषणा गरेका हुन्। फिल्मको प्रचारको लागि पोखरा आइपुगेका चाम्सले पत्रकार भेटघाटमा फागुन 7 गते प्रिमियर सो गर्ने जानकारी दिएका छन्। चाम्सले इतिहासको संरक्षण गर्न फिल्म बनाएको बताएका छन्। भिजुअल मार्फत संसारलाई देखाउन हाम्रो इतिहास के हो भनेर करिब 3 वर्ष लगाएर फिल्म बनाएका छौँ उनले भने। वीर गोर्खालीको गाथामा आधारित भएर सिनेमा बन्नु आवश्यक रहेको उनको भनाइ छ। गोर्खा नेपालीले त्याग गरेर बनाएको अन्तर्राष्ट्रिय ब्रान्ड भएको बताए। यो संसारभर चर्चित छ। हाम्रो टिम गोर्खा जस्तो विषयमा चलचित्र बन्नुपर्छ भनेर लागेका हौ। निर्देशक चाम्स भन्छन्, नेपाललाई चिनाउने सगरमाथा, भगवान गौतम बुद्ध र गोर्खाको विषयमा चलचित्र बन्नु नै पर्छ जस्तो लाग्छ। चलचित्रमा झन्डै 50 वर्ष अघिको नेपाललाई चित्रण गरेको उनले जानकारी दिए। गोर्खा वारियरको अन्तर्राष्ट्रिय रेड कार्पेट प्रिमियर नेपाली सिने क्षेत्रमा गर्मिएको छ। सेन्टर लन्डनको लेस्टर स्क्वायर स्थित आइम्याक्स सिने ओल्डमा यो फिल्मको इन्टरनेसनल प्रिमियर भइसकेको छ। आइम्याक्स सिने ओल्डमा हलिउड फिल्म प्रिमियर र अन्तर्राष्ट्रिय अवार्डको लागि प्रख्यात स्थानमा पहिलो पटक नेपाली फिल्मको इन्टरनेसनल प्रिमियर सो भएको हो। यो प्रिमियर नेपाली चलचित्र क्षेत्रका लागि ऐतिहासिक क्षेत्र भएको निर्देशक चाम्सको अनुभव छ। फिल्मलाई कोरियन भाषामा समेत डब गरेर प्रदर्शन हुने उनले जानकारी दिएका छन्। फिल्म फागुन 11 गतेदेखि प्रदर्शन हुनेछ। वास्तविक घटनामा आधारित रहेर फिल्ममा रितेश चाम्स, विजय लामा, रेबिका गुरुङ, सारा राई, नियर राई, शिशिर वाङदेल, कविता आले, सुरज तमु लगायतका कलाकारहरूको अभिनय रहेको छ। फिल्मको निर्माण सुनिता वाइबा र सुमन राई हुन् भने कार्यकारी निर्मातामा प्रशान्त थापा र ज्ञानेन्द्र घिमिरे रहेका छन्। लन्डन सिने आई प्रोडक्सन र चाम्स इन्टरटेनमेन्टको सहकार्यमा निर्माण भएको फिल्म नेपाल र मलेसियामा छायाङ्कन गरिएको छ। कथा निर्देशक चाम्स र गिरिराज घिमिरेले लेखेका हुन् भने रविन्द्र नेउपाने र बाबु श्रेष्ठले दृश्यलाई कैद गरेका छन् भने मिलन श्रेष्ठले काटछाँट गरेका छन्।